भयो हजुरहरूले त्यो भिडियो हजुरहरूले टिकटक रिल्स या हजुरले शर्ट्समा देखिरहनु भएको हुन्छ त्यस्तो खालको एडिटिङ एकदम धेरै नै ट्रेन्डिङमा चलिरहेको छ पहिला पनि देख्थे एन्ड अहिले पनि मलाई धेरै जनाले मेन्सन गर्नुहुन्छ कि यस्तो खालको भिडियो कसरी एडिट गर्ने भनेर सो मैले पहिला धेरै ट्युटोरियलहरु हाले लाइक स्लो मोसनको छुट्टै हालेको थिए एन्ड त्यसपछि चाहिँ क्वालिटीको छुट्टै हालेको थिए एन्ड क्यापकटबाट चाहिँ स्लो फास्ट कसरी गर्ने भनेर चाहिँ भेलोसिटीको चाहिँ ट्युटोरियल मैले पहिला नै हालेको थिए बट आज यो भिडियोमा चाहिँ मैले फाइनली तीनटै एपबाट कसरी एडिट गर्ने अनि फाइनल एडिट पनि हजुरहरुलाई म लास्टमा देखाउँछु अनि कति जनाले चाहिँ अलाइट मोसन अनि भिस्कोमा चाहिँ लाइक एपले प्रब्लम दिइराको छ भनेर भन्नु भएको थियो वाटरमार्क आइराको छ भनेर भनिराख्नु भएको थियो सो डिस्क्रिप्सनमा चाहिँ टेलिग्रामको चाहिँ ग्रुप छ गएर सबैजनाले त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ अलाइट मोसन र भिस्को एप मैले त्यहाँनिर चाहिँ अपलोड गरेर राखिदिएको छु त्यहाँबाट डाउनलोड गर्नुस् त्यो एप युज गरिसकेपछि चाहिँ हजुरलाई केही पनि प्रब्लम हुँदैन जुन चाहिँ मैले पनि युज गर्छु सो या गाइस धेरै ढिला नगरिकन यसमै सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल सो लेट्स स्टार्ट द भिडियो र फर्स्टमा चाहिँ स्लो मोसन बनाउनको लागि चाहिँ हजुरहरूले चाहिँ भिस्को एप युज गर्नु होला सो फर्स्ट अफ अल भिस्कोमा क्लिक गर्नु भिस्को एप चाहिँ ओपन गरिसकेपछि तल प्लसको आइकन देख्नुहुन्छ त्यसमा क्लिक गरेर चाहिँ हजुरहरू भिडियोमा गएर कुनै एउटा भिडियो सेलेक्ट गर्नु होला मैले यहाँनिर एउटा भिडियो इम्पोर्ट गर्छु इम्पोर्ट गरिसकेपछि यहाँनिर स्टुडियोमा एउटा भिडियो आइसकेको छ त्यो चाहिँ सेलेक्ट गर्ने त्यसपछि तल एडिट देख्नुहुन्छ त्यसमा क्लिक गर्नु होला त्यसपछि तल हजुरले टुल्सको अप्सन देख्नुहुन्छ त्यसमा क्लिक गरेर स्पिड देख्नुहुन्छ सो स्पिडमा क्लिक गरिसकेपछि त्यहाँनिर चाहिँ हजुरहरूले चाहिँ कहाँबाट स्लो मोसन गर्ने हो त्यहाँसम्म चाहिँ हजुरहरूले सेलेक्ट गर्नु होला सो यसरी सेलेक्ट गरेर राखिसकेपछि चाहिँ तल हजुरहरूले स्पिड देख्नुहुन्छ स्पिडमा क्लिक गरेर चाहिँ 0.3 0.4 मा राख्न सक्नुहुन्छ सो 0.2 मा पनि राख्न सक्नुहुन्छ बट 0.3 मा चाहिँ ठिक्कको हुन्छ मैले चाहिँ 0.3 मै राखेको थिएँ सो 0.3 मा चाहिँ मैले राख्छु त्यसपछि तल हजुरहरूले चाहिँ राइटको अप्सन देख्नुहुन्छ त्यसमा क्लिक गर्नु होला त्यसपछि चाहिँ नेक्स्टमा क्लिक गर्नु होला नेक्स्टमा क्लिक गरेर चाहिँ भिडियो चाहिँ सेभ गरिदिनु होला भिस्कोबाट यसरी चाहिँ भिस्को एपबाट चाहिँ भिडियो सेभ भइसकेपछि चाहिँ अब हामीले चाहिँ क्यापकट एपलाई युज गर्छौँ क्यापकट एपलाई ओपन गरेर चाहिँ न्यू प्रोजेक्टबाट त्यही भिडियोलाई सेलेक्ट गर्नु होला जुन भिडियो अघि भर्खरै हामीले भिस्कोबाट चाहिँ एक्सपोर्ट गरेको थियौँ सो त्यसपछि एडमा क्लिक गरेर मैले त्यो भिडियोलाई चाहिँ सेलेक्ट गरेँ भिडियो सेलेक्ट गरिसकेपछि चाहिँ यहाँनिर यो भिडियो चाहिँ 38 सेकेन्डको यो भिडियो छ सो यसरी 38 सेकेन्डको चाहिँ स्लो मोसन राखिसकेपछि यो भिडियो चाहिँ 38 सेकेन्डको भयो क्यापकटको वाटरमार्कलाई मैले यहाँनिरबाट डिलिट गरिदिसकेको छु डिलिट गरिसकेपछि यसको साउन्डलाई चाहिँ म्युट गरिदिनु होला त्यसपछि एड अडियोमा क्लिक गरेर एक्सट्र्याक्टेडबाट हजुरहरूले चाहिँ म्युजिक सेलेक्ट गर्नु होला सो यो म्युजिक चाहिँ अलमोस्ट हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ 12 सेकेन्डको छ अब 38 सेकेन्डको भिडियोलाई चाहिँ 12 सेकेन्डको चाहिँ हजुरहरूले यहाँनिर स्लो फास्ट गरेर एडजस्ट गर्नुपर्ने हुन्छ सो त्यति गर्नको लागि कर्सरलाई चाहिँ एउटा ठाउँमा लग्ने जहाँनिर हजुरलाई चाहिँ स्लो गर्नु छ या फास्ट गर्नु छ सो यसरी हजुरहरूले चाहिँ स्प्लिट गर्दै जानु होला जुन पार्ट चाहिँ हजुरहरूले चाहिँ फास्ट गर्नुपर्ने हुन्छ त्यो पार्टलाई चाहिँ अलि धेरै लाइक ड्युरेसनमा चाहिँ स्प्लिट गर्नु होला एन्ड जुन चाहिँ स्लो नै राख्नु छ त्यसलाई चाहिँ एकदम कममा चाहिँ स्प्लिट गर्नु होला जसरी मैले यहाँनिर गरेको छु सो त्यसरी गरिसकेपछि चाहिँ यस्तै गरी सबै पार्ट चाहिँ हजुरहरूले स्प्लिट गर्दै जानु होला त्यसपछि चाहिँ हजुरहरूले चाहिँ धेरै ड्युरेसनमा स्प्लिट गरेको पार्टलाई सेलेक्ट गर्नु होला स्पिडमा गएर चाहिँ त्यसलाई फास्ट गर्नु होला सो जतिको फास्ट राख्नु छ हजुरले त्यही अनुसारको फास्ट एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो लिपसिङको हिसाबले सो मैले चाहिँ यहाँनिर त्यही अनुसार एडजस्ट गरेँ एडजस्ट गरिसकेपछि प्ले गरेर मैले यहाँनिर हजुरलाई देखाउँछु अनि यसरी चाहिँ हजुरहरूले भिडियो यसरी एडिट गरिसकेपछि यस्तै गरी सबै क्लिप चाहिँ म हजुरहरूलाई एडिट गरेर देखाउँछु स्लो फास्ट गरेर देखाउँछु स्प्लिट गरेर सो यहाँनिर हजुरले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर सबै पार्ट स्प्लिट गरिसकेको छु एन्ड सबैमा चाहिँ स्लो फास्ट राखेको छु सो नर्मली मैले एउटा क्लिपलाई सेलेक्ट गरेर यहाँनिर स्पिडबाट चाहिँ हजुरले देख्न सक्नुहुन्छ मैले सबै क्लिपलाई स्लो फास्ट गर्दै राखेको छु सो फाइनली मैले यसलाई एडिट गरिसकेको छु एडिट गरिसकेपछि चाहिँ अब चाहिँ हामीले यसमा इफेक्ट राख्नुपर्ने हुन्छ इफेक्टमा क्लिक गर्नु होला भिडियो इफेक्टमा क्लिक गर्नु होला त्यसपछि हजुरले चाहिँ बेसिक भन्ने अप्सनमा गएर चाहिँ तलपट्टि हजुरले क्यामेरा फोकस भन्ने अप्सन देख्नुहुन्छ सो त्यो क्यामेरा फोकस भन्ने राख्नु भयो भने अझ धेरै नै राम्रो देखिन्छ सो त्यसको ड्युरेसन एडजस्ट गरेर फेरि एडजस्टमा क्लिक गर्नु होला त्यहाँबाट हजुरले स्पिड
एडजस्ट गर्न सक्नुहुन्छ स्लो फास्ट कतिको राख्ने हो कतिको ब्लर राख्ने हो। सो मैले चाहिँ आफ्नो भिडियोको हिसाबले यहाँनिर चाहिँ एडजस्ट गरिसकेको छु। त्यस्तै गरी हजुरहरूले एडजस्ट गर्न होला। अनि अरू इफेक्ट राख्नु छ भने हजुरहरूले त्यहाँबाट त्यो इफेक्ट राख्न सक्नुहुन्छ। अब फेरि मैले यहाँनिर चाहिँ एउटा इफेक्ट राख्छु। सो त्यो इफेक्ट राख्नको लागि कर्सरलाई चाहिँ एउटा ठाउँमा राख्ने। त्यसपछि बेसिकमा चाहिँ तलपट्टि हजुरहरूले सेक भन्ने अप्सन देख्न सक्नुहुन्छ। हजुरहरूले एनिमेसन पनि लगाउन सक्नुहुन्छ, बट मैले चाहिँ यहाँनिर इफेक्ट नै राखेँ। सो यसरी चाहिँ इफेक्ट राखिसकेपछि चाहिँ त्यसको ड्युरेसनलाई एडजस्ट गर्ने। यहाँबाट हजुरहरूले स्पिड इन्टेन्सिटी चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ, जसरी मैले गरिरहेको छु। सो आफ्नो भिडियोको हिसाबले हजुरहरूले चाहिँ एडिट गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर इफेक्ट राखिसकेको छु। त्यसपछि चाहिँ मैले यहाँनिर प्ले गरेपछि हजुरहरूले देख्नु नै भयो कस्तो देखिन्छ। सो हजुरहरूले त्यही अनुसार कहाँनिर राख्ने हो मैले यहाँनिर एडजस्ट गरिरहेको छु, त्यस्तै गरी एडजस्ट गर्नु होला। त्यसपछि तल हजुरहरूले चाहिँ त्यसलाई सेलेक्ट गरेर कपीको अप्सन देख्नुहुन्छ। कपी गर्दै हजुरहरूले अरू पार्टमा पनि त्यस्तै गरी नै राख्न सक्नुहुन्छ, जसरी मैले यहाँनिर कपी गरेर राखिरहेको छु। यस्तै गरी मैले सबै पार्टमा चाहिँ यसरी सेक इफेक्ट राखिसकेको छु, जुन पार्टमा मलाई राख्नु थियो। त्यसपछि ब्याक आउँछु। सो त्यसपछि मैले यसलाई चाहिँ एक्सपोर्ट गरिदिन्छु क्यापकटबाट। यसरी क्यापकटबाट भिडियो चाहिँ सेभ भइसकेपछि चाहिँ अब हामीले चाहिँ अलाइट मोसनबाट एडिट गर्छौँ। सो अलाइट मोसनमा क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ प्लसको आइकनमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ रेसियो सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि रेजुलेसन चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। सो मैले आफ्नो भिडियोको हिसाबले रेजुलेसन सेलेक्ट गरेर चाहिँ क्रिएट प्रोजेक्टमा क्लिक गरेँ। त्यसपछि प्लसको आइकनमा क्लिक गरेर चाहिँ इमेज एन्ड भिडियोमा गएर भ्यू अलमा गएर चाहिँ हजुरहरूले त्यही भिडियो सेलेक्ट गर्नु होला जुन अघि भर्खरै हजुरहरूले क्यापकटबाट सेभ गर्नुभएको थियो। यसरी भिडियो सेलेक्ट गरिसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ जुन पार्टमा हामीले सेक इफेक्ट या एनिमेसन राखेको थियौँ त्यही पार्टमा चाहिँ हजुरहरूले स्प्लिट गरेर चाहिँ फ्ल्यास राख्नुपर्ने हुन्छ। फ्ल्यास हजुरहरूले देख्नुहुन्छ बिचमा फ्ल्यास हुन्छ भिडियोमा। सो त्यो कसरी राख्ने भन्दाखेरि हजुरहरूले यसरी पार्ट चाहिँ स्प्लिट गर्दै जानु होला, जसरी मैले यहाँनिर गर्दैछु। सो यसरी चाहिँ हजुरहरूले कहाँनिर एनिमेसन राख्नुभएको थियो त्यस्तै गरी हजुरले सबै पार्ट यसरी स्प्लिट गर्नु होला। मैले चाहिँ यहाँनिर आफ्नो भिडियोमा हेरेर चाहिँ त्यही अनुसारले सबै पार्ट स्प्लिट गरेँ। स्प्लिट गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ सेकेन्ड पार्टलाई सेलेक्ट गर्नु होला। त्यसपछि एड इफेक्टमा जानु होला। त्यसपछि एक्सपोजर एन्ड गामा भन्ने हजुरहरूले इफेक्ट देख्नुहुन्छ। सो त्यो इफेक्टमा गइसकेपछि चाहिँ हजुरले त्यहाँ साइडमा की फ्रेम देख्नुहुन्छ। फर्स्टमा चाहिँ बिचमा एउटा की फ्रेम लगाउनु होला। त्यसपछि फर्स्टमा एउटा की फ्रेम लगाएर चाहिँ हजुरहरूले चाहिँ एक्सपोजरलाई चाहिँ धेरै गर्न सक्नुहुन्छ। लाइक जतिमा राख्नु छ हजुरलाई, कतिको फ्ल्यास दिनु छ भिडियोमा, कतिको हजुरहरूलाई चाहिँ फ्ल्यास राख्नु छ त्यही अनुसारले चाहिँ हजुरले एक्सपोजरलाई बढाउनु होला। सो मैले चाहिँ यहाँनिर यसरी नै राखेँ। यसरी राखिसकेपछि चाहिँ इफेक्टमा जाने। त्यसपछि साइडमा हजुरहरूले कपी इफेक्ट देख्नुहुन्छ। सो कपी इफेक्टमा क्लिक गरेर चाहिँ मैले चाहिँ त्यसलाई पेस्ट गर्दै जान्छु अरू पार्टमा पनि। सो त्यो चाहिँ एकदम धेरै नै सजिलो हुन्छ हजुरहरूलाई धेरै टाइमसम्म लाइक यसरी एडिट गरेर राख्नु परेन। जुन इफेक्ट राख्नुहुन्छ कपी पेस्ट गर्दै हजुरहरूले सबै पार्टमा राख्न सक्नुहुन्छ, जसरी मैले यहाँनिर राखेको छु। यसरी राखिसकेपछि चाहिँ अब म यसलाई चाहिँ एक्सपोर्ट गरिदिन्छु माथिबाट। एक्सपोर्ट गरिसकेपछि चाहिँ यो भिडियो एक्सपोर्ट हुन्छ। यहाँबाट एक्सपोर्ट गरिसकेपछि ब्याक आउँछु। ब्याक आएर चाहिँ फेरि प्लसको आइकनमा क्लिक गरेर अघि भर्खरै एक्सपोर्ट गरेको भिडियो चाहिँ मैले यहाँबाट सेलेक्ट गर्छु। र यसरी भिडियो सेलेक्ट गरिसकेपछि चाहिँ अब हामीले चाहिँ यसमा क्वालिटी एडिट गर्छौँ। सो क्वालिटी कसरी एडिट गर्ने भनेर मैले पहिला नै सिकाएको थिएँ। त्यसको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर डिटेली हेर्नु होला। सो मैले चाहिँ यहाँनिर चाहिँ क्वालिटी एडिट गर्छु। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ कर्सरलाई फर्स्टमा राख्नु होला। त्यसपछि प्लसको आइकनमा क्लिक गरेर एउटा सेप सेलेक्ट गर्नु होला, जुन कलरको राख्दा पनि हुन्छ। त्यसपछि हजुरहरूले चाहिँ ब्लेन्डिङमा जानु होला। ब्लेन्डिङमा गएर चाहिँ हजुरहरूले डिफ्रेन्स देख्नुहुन्छ। डिफ्रेन्समा क्लिक गरेर सबस्ट्र्याक्टमा क्लिक गरिदिनु होला। त्यसपछि ब्याक आउनु होला। त्यसपछि हजुरले चाहिँ इफेक्टमा क्लिक गर्न होला। इफेक्टमा क्लिक गरेर एड इफेक्टमा गएर चाहिँ कपी ब्याकग्राउन्ड भन्ने इफेक्ट देख्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि चाहिँ हजुरले चाहिँ कपी ब्याकग्राउन्डलाई चाहिँ यहाँबाट यसरी एडजस्ट गर्न सक्नुहुन्छ। यो इफेक्टलाई चाहिँ मैले 3% मा राखेँ। त्यसपछि यतिको राखिसकेपछि फेरि इफेक्टमा जाने, एड इफेक्टमा जाने। त्यसपछि हजुरहरूले चाहिँ यहाँनिर चाहिँ ब्लर इफेक्ट देख्नुहुन्छ, गाउसियन ब्लर भन्ने इफेक्ट देख्नुहुन्छ। सो हजुरले चाहिँ त्यसलाई पनि यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ कतिकोमा राख्नु छ। एन्ड त्यसपछि चाहिँ हजुरले चाहिँ एड इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि हजुरले एक्सपोजर एन्ड गामा भन्ने इफेक्ट देख्नुहुन्छ। त्यसमा चाहिँ क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ हल्का त्यसलाई यसरी एडजस्ट गर्न सक्नुहुन्छ। एडजस्ट गर्ने बित्तिकै हजुरको भिडियो हजुरले देख्न सक्नुहुन्छ हल्का ब्ल्याक हुँदै जान्छ अनि त्यसमा क्वालिटी पनि त्यत्तिकै राम्रो हुन्छ। सो कतिको एडजस्ट गर्ने हो त्यसरी एडजस्ट गर्नु होला।
मैले त्यही अनुसारले एडजस्ट गरेँ। डिटेलीमा भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट राम्रोसँग गएर हेर्न सक्नुहुन्छ। सो यसरी एडजस्ट गरिसकेपछि चाहिँ फेरि म चाहिँ प्लसको आइकनमा क्लिक गर्छु, अर्को सेप सेलेक्ट गर्छु। सो त्यो सेप सेलेक्ट गरिसकेपछि चाहिँ मैले फेरि यहाँनिर चाहिँ कलरमा जान्छु। कलरमा गइसकेपछि मैले व्हाइट कलर राखेँ, ब्लेन्डिङमा गएँ। त्यसपछि चाहिँ म यहाँ कन्ट्रास्टमा क्लिक गरेर ओभरलेमा क्लिक गरेर यहाँबाट कतिकोमा राख्ने हो मैले यहाँनिर ओपासिटी त्यही अनुसार राखेँ। त्यसपछि त्यसलाई एडजस्ट गरेँ। एडजस्ट गरिसकेपछि यसरी नै भिडियो एडिट गरेर चाहिँ सेभ गरिदिने। हजुरहरूले देख्नुहुने भयो मैले यसरी चाहिँ अलाइट मोसनबाट चाहिँ भिडियोलाई चाहिँ एक्सपोर्ट गरिसकेपछि चाहिँ अब म हजुरहरूलाई चाहिँ फाइनल रिजल्ट देखाउँछु। एडिट गरिसकेपछि यो फाइनल्ली कस्तो भयो, मैले अलि राम्रोसँग एडिट गरेको थिएँ। एन्ड प्रोसेस चाहिँ हजुरहरूको सेम नै हो। तीनटा एपबाट चाहिँ फर्स्टमा चाहिँ भिस्कोबाट स्लो मोसन गर्ने, क्यापकटबाट भेलोसिटीलाई चाहिँ एडिट गर्ने, लाइक स्लो फास्ट गर्ने। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ अलाइट मोसनबाट चाहिँ फ्ल्यास गर्न सक्नुहुन्छ अनि त्यसपछि त्यसमा चाहिँ क्वालिटी दिन सक्नुहुन्छ। सो त्यसरी एडिट गरिसकेपछि हजुरहरूले त्यसमा अरू एक्स्ट्रा कुराहरू पनि एड गर्न सक्नुहुन्छ। प्रोसेस चाहिँ त्यही नै हो। सो हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ आफ्टर एन्ड बिफोर, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ मैले राखिदिएको छु। अनि हजुरहरूलाई चाहिँ यहाँनिर डिफ्रेन्स थाहा हुन्छ कि बिना एडिट कस्तो देखिन्छ भिडियो अनि एडिट गरिसकेपछि कति राम्रो देखिन्छ। सो हजुरले पनि यस्तै खालको एडिट गर्न सक्नुहुन्छ या अरूको लागि पनि गरिदिन सक्नुहुन्छ, आफ्नो लागि पनि गर्न सक्नुहुन्छ। र यो भिडियो हेरेर यस्तै खालको भिडियो बनाउँदै हुनुहुन्छ भने प्लिज मलाई मेन्सन गर्न नबिर्सिनु होला इन्स्टाग्राम र टिकटकमा। सो आउने छु यस्तै खालको भिडियो लिएर, कमेन्ट गर्नु होला आउने दिनमा हजुरहरूले कुन कुन लाइक एडिटिङहरू चाहनुहुन्छ। सो आउने दिनमा यस्तै खालको भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।